यस्तो छ अब कास्कीको हकमा चाहिँ अलिकति काम हाम्रो कमै भएको हो होइन तर तर यदि तनाउ कुराहरू हुन्छ भने हाम्रो जति प्रगति भएको छ अहिलेसम्म तनाउपट्टिकै नै हो त्यही भएर तनाउमा खासै धेरै समस्या होइन हाम्रो हाम्रो बढी समस्या त्यो छलेम रोडमा बजार एरियामा त्यो भनेको यो तल गाउँलादेखि सेतुकुलसम्म हो त्यसका केही डिजाइनका इस्युहरू छन् त्यो टुङ्गिने बित्तिकै अलिकति स्पिड बढ्छ भन्ने लाग्छ अहिलेको हाम्रो प्रगति सो त यो तनाउको मात्रै हो आधी पर्सेन्ट मात्र यहाँ काम हो बाँकी फेरि हाम्रो त काशीतिर काम छ हाम्रो 8.15% रहेको छ काशीको अब सेतीदेखि विजयपुरसम्मको लागि चाहिँ हामीले खानेपानी संस्थान मार्फत स्थानान्तरणको कामलाई उहाँहरूले निरन्तर सहयोग गरिसक्नु भएको छ र उहाँहरूसँग हाम्रो सम्झौता पनि भयो अब छिटोभन्दा छिटो उहाँहरूले चाहिँ त्यसलाई स्थानान्तरण गर्नुहुन्छ नेपाल खानेपानी संस्थानले त्यसपछि पोलको पनि काम सुरु भइरहेको छ काशीको हकमा केही ढिला हुने सम्मान देखिन्छ किनभने अब लगभग 14 महिना जस्तो बाँकी छ हाम्रो समय 14 महिनाले लाग्छ काशीको लागि चाहिँ गाह्रो होला तनाउ अझै पनि हामीले सब प्रयास गर्नु सक्छौँ यो मुनिल पोखरा सडक योजना पूर्वी खण्ड मुख्य गरी आबु खैरेनीदेखि जाम हुनेसम्म खण्डमा हालसम्मको प्रगति स्थिति चाहिँ 31.5% रहेको छ फिजिकल प्रगति भौतिक प्रगति होइन अब हाम्रो सेड्युलअनुसार त हामी धेरै नै पछाडि छौँ होइन तर पनि अहिलेसम्मको कामलाई त्यति धेरै निराशाजनक भन्न सकिने अवस्था छैन कन्ट्र्याक्टरको तर्फबाट इफोर्ट भइरहेको छ हाम्रो तर्फबाट पनि इफोर्ट भइरहेको छ यसमा भइरहेका मुख्य कामहरू चाहिँ मुख्य गरी हाम्रो लगभग 17-18 पुल हुन् यो मादी पुल बाहेक मादी पुल पनि छुट्टै ठेक्कामाको चरणमा छ डिजाइन बिलको माध्यमद्वारा भएको डिजाइन स्वीकृतिको चरणमा छ 17 पुलमध्ये हाम्रो 14 सकिसकेको छ बाँकी 3 पनि 2 लगभग आधाभन्दा बढिसकेको छ एउटा चाहिँ विविध कारणले सुरु हुन सकेको छैन कलबर्टहरू लगभग 170 मध्ये 140 जति सकेका छन् हामीले बाटो चौडा गर्ने काम चाहिँ लगभग 90% सकिसकेको छ घरको क्षतिपूर्ति दिएर हटाउने काम हामीले निर्णय सबै लम्बाइमा गरिसक्यौँ